नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 5 गते मंगलबार, असार शुक्ल पक्षको एकादशी तिथि, सन् 2021 जुलाई 20 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। थप खोप सहयोग गर्न मित्र राष्ट्र र दात्री निकायलाई सरकारको आह्वान। सिन्धुपाल्चोक र मनाङ बाढी पहिरो संकटग्रस्त क्षेत्र घोषणा। कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्त सहित अनुमति। यो महिनाको अन्तिमतिर परीक्षा सञ्चालन गर्ने तयारी, आज निर्णय हुँदै। एन्टी डम्पिङ शुल्कले नेपाली जुट उद्योग समस्यामा। भारत र बंगलादेशका उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा केही उद्योग बन्द। अमेरिका र बेलायतद्वारा चीनमाथि साइबर आक्रमणको आरोप। चीन र पश्चिमा देशबीच थप तनाव बढ्न सक्ने संकेत। र आयरल्याण्डसँगको पहिलो टी20मा दक्षिण अफ्रिका 33 रनले विजयी। काया कैरनमा अब खबरको सिलसिला। सरकारले अहिलेसम्म कोरोना विरुद्धको खोप उपलब्ध गराउने देशहरूलाई धन्यवाद दिँदै थप खोप सहायताका लागि मित्र राष्ट्र र दात्री निकायलाई आह्वान गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषद बैठकले खोप दिने सबै देशलाई धन्यवाद दिँदै थप खोप सहायताका लागि अन्य देश र दात्री निकायलाई आह्वान गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले सिन्धुपाल्चोक र मनाङलाई बाढी पहिरो संकटग्रस्त जिल्ला घोषणा गरेको छ। आउँदो सम्म सिन्धुपाल्चोक र मनाङलाई बाढी पहिरो संकटग्रस्त जिल्ला घोषणा गर्दै प्राथमिकताका साथ काम गर्ने निर्णय गरेको कार्कीले बताउनुभयो। उहाँका अनुसार जोखिम न्यूनीकरणका लागि पूर्व तयारीका साथै राहतको कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। यस्तै सरकारले भारतमा हप्ताको 3 उडान गर्ने निर्णय पनि गरेको छ। कोरोनाका कारण नियमित उडान तालिका यसअघि तलमाथि भएको थियो। अहिले भारतमा हप्ताको 2 उडान भइरहेको छ। यस्तै सरकारले इस्लाम धर्मावलम्बीको पर्व बकर ईदको अवसरमा भोलि सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई कोरोना विरुद्धको खोप छिट्टै उपलब्ध गराउने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो भएको टेलिफोन वार्तामा खोपबारे चासो राखेपछि मोदीले छिट्टै खोप दिने आश्वासन दिनुभयो हो। नेपालले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको 20 लाख डोज कोभिसिल्ड खोप खरिदका लागि रकम भुक्तानी गरिसकेको छ। त्यसमध्ये 10 लाख डोज खोप अझै आएको छैन। नेपालले कूटनीतिक च्यानल मार्फत खोप आपूर्तिका लागि भारतसँग आग्रह गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन दलहरूबीच मन्त्रालय भागबण्डा गर्न सकस परेको छ। एउटै दलभित्रका फरक समूहलाई सरकारमा सहभागी गराउनु पर्ने र नेताहरूले आन्तरिक व्यवस्थापनको समस्या देखाएर मन्त्रालयको संख्यामा बार्गेनिङ गर्न थालेपछि सकस परेको प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले भने प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्रालय भागबण्डाका बारेमा छलफल भइ नसकेको दावी गर्नुभयो। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच 25 वटा मन्त्रालयलाई 4 वटा समूहमा राखेर भागबण्डा गर्ने सैद्धान्तिक समझदारी बनेको छ। जसमा नेता डम्बर खतिवडाका अनुसार शक्तिशाली विकास र सामाजिक समूहका मन्त्रालय मध्ये गठबन्धन दलहरूबीच कम्तीमा 1-1 वटा भागबण्डा गर्ने सैद्धान्तिक छलफल भएको छ। गठबन्धनमा आबद्ध 5 राजनैतिक दलमध्ये एमालेको माधव कुमार नेपाल समूह सरकारमा जाने नजाने निश्चित भइ नसकेका कारण पनि मन्त्रालय भागबण्डाले निकास पाउन सकेको छैन। नेपाल पक्ष सरकारमा आउने नआउने निर्णय भएपछि मात्रै गठबन्धन दलहरूबीच के कति मन्त्रालय भागबण्डा गर्ने भन्ने तय हुन्छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले भन्नुभयो, मैले सुने अनुसार नेपाल पक्षले 1-2 दिन पर्खिन आग्रह गरेको छ। एमालेको संस्थापन पक्षले वरिष्ठ नेता माधव कुमार नेपालमाथि तेस्रो पटक कार्यवाही गर्ने भएको छ। यो सँगै आन्तरिक विवाद उत्कर्षमा पुगेको एमालेको एकता औपचारिक रूपमै विभाजनतिर धकेलिने सम्भावना छ। एमालेका दुवै समूह यसका लागि लगभग तयारी अवस्थामा छन्। नेकपा भंग गर्ने सर्वोच्च अदालतको 23 फागुनको फैसलासँगै एमालेमा शुरू भएको अन्तर्कलह संसदमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बेलासम्म उत्कर्षमा पुगेको छ। अब वारपारका लागि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल वार्म अपमा रहेका छन्।
पार्टी निर्णय अवज्ञा गर्दै प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने 22 सांसदलाई एमाले स्पष्टीकरण सोध्ने भएको छ। केन्द्रीय कमिटिको हिजोको 10औं बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। फ्लोर क्रस गर्ने सांसदले 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्छ। उहाँले दिएको स्पष्टीकरणका आधारमा पार्टीले कार्यवाही गर्छ। प्रवक्ता प्रदीप गेवालीले भन्नुभयो, 10 बुँदे सहमतिले आफ्नो सरकार ढालेर अर्को पार्टीलाई मत दिउँ, पार्टीको निर्णय उल्लंघन गर भन्दैन। देउवालाई विश्वासको मत दिनेमा नेता माधव नेपाल सहित जीवन राम श्रेष्ठ, कृष्णलाल महर्जन, विरोध खतिवड़ा, भवानी खापुङ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, निरादेवी जैरो, कलिला खातुन, पुष्पकुमारी कर्ण कायस्थ, सरला यादव, लक्ष्मी चौधरी र मेटमणि चौधरी हुनुहुन्छ। त्यसैगरी ओली पक्षबाट गोपाल बम, धनबहादुर बुढा, पार्वती विसंखे, समिना हुसेन, प्रेम आले, कृष्ण कुमार किशन श्रेष्ठ, बीना बुढाथोकी र हिरा केसीले देउवालाई मत दिनुभएको थियो। देउवालाई मत दिने नेताहरूमाथि कार्यवाहीको प्रस्तावको विषयलाई लिएर बैठकमा हिजो केही बेर विवाद भएको थियो। कक्षा 12 को परीक्षा सञ्चालनका लागि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शर्तसहित अनुमति दिएको छ। सीसीएमसीबाट परीक्षा सञ्चालनको अनुमति पाएपछि राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेर आज परीक्षाबारे निर्णय गर्ने तयारी भएको छ। शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सीसीएमसीबाट कक्षा 12 को परीक्षा सञ्चालनका लागि शर्तसहित अनुमति पाएको बताउनुभयो। सचिव थपलियाले भन्नुभयो, पत्र आएको छ, बोर्ड बैठक बसेर परीक्षाको समय निर्णय गर्छौं। कक्षा 12 मा झण्डै 4.25 लाख विद्यार्थी छन्। गएको जेठमा तय भएको परीक्षा कोभिड-19 को संक्रमण उच्च भएपछि स्थगित भएको थियो। बोर्डले कम्तीमा 3 हप्ताको समय राखेर परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। स्रोतका अनुसार साउन अन्तिम वा भदौ 1 देखि परीक्षा सञ्चालनको तयारी छ। कक्षा 12 का विद्यार्थी भएको विद्यालयमा होम सेन्टर राखेर शर्तसहित परीक्षा लिने तयारी छ। बोर्डले अघिल्लो वर्ष 40% मूल्याङ्कनका लागि परीक्षा लिएको थियो। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा वैदेशिक रोजगारीमा जानेहरूका लागि एकमात्र लगाए पुग्ने जोन्सनको खोप दिने तयारी बारे स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँगको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले थप खोप सहयोग गर्न मित्र राष्ट्र र दात्री निकायलाई सरकारको आह्वान, सिन्धुपाल्चोक र मनाङ बाढ़ी पहिरो संकटग्रस्त क्षेत्र घोषणा, कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्तसहित अनुमति, यो महिनाको अन्तिमतिर परीक्षा सञ्चालन गर्ने तयारी, आज निर्णय हुँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। खोपका लागि खोप केन्द्रहरूमा सर्वसाधारणको लामो लाइन लाग्छ। भीड़भाड़ र लाइनले सरकारी मापदण्ड भौतिक दूरीलाई गिज्जाइरहेको छ। राजधानीमा काठमाडौँ महानगरपालिका सहित 11वटा नगरपालिकाका अस्पताल तथा स्वास्थ्य संस्थामा 55वटा खोप केन्द्र तोकिएको छ। ललितपुर महानगरमा भने खोपको जिम्मेवारी वडा अध्यक्षले लिएका छन्। तर केन्द्रको उचित व्यवस्थापन नहुँदा ज्येष्ठ नागरिकले बढी शास्ति भोग्नु परेको छ। अस्तव्यस्त भएकै कारण ललितपुर महानगरपालिका 14 मा विवाद समेत सिर्जना भयो। कतिपय वडाले ज्येष्ठ नागरिकलाई आराम गर्न कुर्सी समेत व्यवस्था गरेनन्। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले भीड़भाड़लाई मध्यनजर गरेर खोप केन्द्र विस्तार गर्न सकिने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न अस्पताल खोप केन्द्रको निरीक्षण गर्नुभयो। देउबा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, महाराजगञ्जमा रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र वीर अस्पताल पुग्नु भएको हो। फेरि पनि खोपकै खबर। वैदेशिक रोजगारीमा जानेलाई कोरोना विरुद्धको खोप मुख्य समस्या बनेको छ। श्रम गन्तव्य देशले कोरोना विरुद्धको खोपलाई अनिवार्य गराउँदै लगेपछि नेपाली श्रमिक काममा जान पाएका छैनन्। यसअघि वैदेशिक रोजगारीमा जानेलाई भेरोसेल खोपको प्राथमिकतामा राखेको सरकारको चौतर्फी आलोचना भएपछि बल्ल एकमात्र लगाए हुने र गन्तव्य देशले पनि मान्यता दिएको जोन्सनको खोप दिने निर्णय भएको छ। यस विषयमा साथी सञ्जिता देवकोटाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग कुराकानी गर्नु भएको छ। यसमा के स्पष्ट हुन जरुरी छ भने खोप अनिवार्य देशका लागि भनेर निर्णय गरेको छ। त्यो भनेको सरकारले कस्तो गरिदिएको हो भने खोप नलागेकै कारणले जान नपाउने नहोस् भनेर। मेरो जानकारीमा कुनै पनि देशमा चाहिँ मैले सुने अनुसार मित्रराष्ट्र चीनमा भेरोसेल लगाएका व्यक्ति जान पाउनुहुन्छ। कतिपय देशहरूमा क्वारेन्टाइन बस्ने कति भन्नेमा खोपलाई जोडिएको छ।
त्यो हिसाबले मान्यतालाई धेरैले बुझ्नु भएको छ, तर त्यो र प्रवेश गर्न नपाउनु भन्ने फरक कुरा हुन्। त्यसैले यदि कुनै देशमा निश्चित खोप, अब अहिले त दुईटा हामीसँग अहिले जोन्सन एन्ड जोन्सनको खोप चलिरहेको छ, विशेष गरी 50 देखि 54 वर्ष उमेरका नागरिकहरू करिब 13 लाख हुनुहुन्छ त्यो नागरिकहरू, त्यसै गरी नेपालमा बसोबास गरेका शरणार्थीहरू, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी, सरसफाइ कर्मीहरू जो अघिल्लो पटक छुट्यो, र विशेष गरी अति अशक्त अपाङ्गता वर्ग क र ख भएकाहरूका लागि चलिरहेको छ। खोप अनिवार्य गरिएका राष्ट्रहरूमा जाने व्यक्तिहरू भनेर निर्णय भएको छ र खोप अनिवार्य गरेका मुलुकमा जाँदै हुनुहुन्छ भने खोप नलगाई जानै नपाइने छ भने चाहिँ यो पासपोर्ट र भिजा लिएर जानु हुन चाहिँ अनुरोध हो। त्यो भनेको त्यो र यो खोप लगायो भने हाम्रोमा क्वारेन्टाइनमा यो नियम छ भन्नु चाहिँ फरक कुरा हो। अनिवार्य गरेको भन्नुको मतलब क्वारेन्टाइनमा यो हुन्छ, यो खोप लगाउँदा भनेको र यो पुरै फरक कुरा हो। त्यसमा पनि स्पष्ट हुन अनुरोध गर्दछु। केही यहाँहरूको कतै स्पष्टता आवश्यक छ भने आफू सम्बन्धित आफ्नो नजिकको स्वास्थ्य संस्था अथवा स्वास्थ्य कार्यालयसँग सम्पर्क गर्नुहुन र कहिले कुन खोप लगाइँदैछ बुझेर आफ्नो पालोको खोप नछुटाउनु हुन पनि अनुरोध गर्छु। पहिलो मात्र भेरोसेल लाउनु भएको छ, अब केही समयपछि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई अर्को चिन्ता चाहिँ अब दोस्रो डोज समयमा पाइने हो कि नपाइने हो भेरोसेलको भन्ने खालको चिन्ता पनि छ। यो दोस्रो डोजको व्यवस्थापन चाहिँ अहिले नै भइरहेको छ कि अथवा के छ? दोस्रो डोज भेरोसेलको हकमा 3 देखि 4 हप्ताको फरकमा लगाउन सकिन्छ, तर यहाँले भन्नुभएको एकदमै व्यवहारिक प्रश्न चाहिँ के हो भने विदेश जाने नागरिकहरूलाई हामीले खोप दिँदा दोस्रो डोज त्यो देशमा कुन चल्छ अथवा दोस्रो डोज पाउनुहुन्छ कि पाउनुहुन्न त्यो पनि विचार गरेर लगाउनु हुन पनि अनुरोध गर्दछौँ। किनभने हामी एक डोज लगाउँछौँ, उता त्यो देशमा अर्को लगाउनु पर्न सक्छ। अब जोन्सनको हकमा यहाँ अहिले धेरैजनालाई जोन्सनको भए त एक डोज भए पुग्छ भन्ने छ, तर हामीले 50 देखि 54 वर्षकै नागरिकहरू 13 लाख जति हुनुहुन्छ। हामीले यो खोप चाहिँ के भन्छ स्टकमा राख्न पनि सक्दैनौँ, यस्तो महामारीको बेला छ। विदेश जानेको हकमा यहाँले भने जस्तै हामीलाई दोस्रो डोजको चाहिँ व्यवस्थापन त्यति सहज छैन। जस्तो कसैको फ्लाइट चाहिँ सेड्युल नहुँदै आउला अथवा उहाँ जाने मुलुकमा दोस्रो डोज कुन चाहिँ पाइएला, किनभने सबै देशमा सबै प्रकारका खोपहरू छैनन्। यो अलिकति चुनौतीपूर्ण चाहिँ छ। 3 देखि 4 हप्ता मिल्नु पर्यो, त्यसपछि त्यो खोप हाम्रो फेरि त्यो पालिकामा चलिरहेको बेला पनि हुनु पर्यो। अलिकति चुनौतीपूर्ण चाहिँ छ। जुन राष्ट्रमा यो खोप नभई भिजा नै पाइँदैन त्यस्तो चाहिँ मेरो जानकारीमा छैनन्। जस्तो मित्रराष्ट्र चीनले भेरोसिल नलागेकालाई भिजा दिँदैन, त्यो बाहेक कुनै पनि मुलुकमा जोन्सन नलाई म प्रवेश नै दिन्न भन्ने छैन। कहाँ चाहिँ हाम्रो धेरैजनाको कन्फ्युजन छ, धेरैले के बुझेका छौँ भने मैले यो खोप लगाएँ भने उहाँ क्वारेन्टाइन बस्नु पर्दैन कि भन्ने चाहिँ फरक कुरा हो। त्यो क्वारेन्टाइनका नियम देशै पछि फरक हुन सक्छन्, त्यसलाई चाहिँ अनिवार्य रहेको बुझ्न सकिँदैन। त्यसैले अहिलेसम्मको निर्णय भनेको चाहिँ अनिवार्य गरेका मुलुकहरूको हकमा मात्रै छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। उहाँसँगको थप कुराकानीसँगै खोपको कारण वैदेशिक रोजगारीमा जाने श्रमिकलाई परेको समस्या समेटेर तयार पारिएको कार्यक्रम देश परदेश आज बिहान 8:20 सुन्न सकिन्छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। 5 वर्ष अघि भारतले लगाएको एन्टी डम्पिङ शुल्कका कारण नेपाली जुट उद्योग धराशायी बन्दै गएका छन्। यही शुल्ककै कारण नेपाली जुटका तयारी वस्तुले भारत र बंगलादेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा निकासी प्रभावित भएको उद्योगी व्यवसायको गुनासो छ। 85 वर्ष अघि विराटनगर जुट उद्योग स्थापना भएपछि नेपाली जुटका तयारी वस्तु भारत निकासी हुँदै आएका छन्। अहिले सञ्चालनमा रहेका आधा दर्जन उद्योगले भारत र बंगलादेशबाट कच्चा जुट आयात गरेर तयारी वस्तु भारत निकासी गर्दै आएका छन्। भारतीय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा सुनसरी मोरङ औद्योगिक क्षेत्रमा स्थापना भएका 11 मध्ये 5 जुट उद्योग बन्द भइसकेका छन्। नेपाल र बंगलादेशले जुटका तयारी वस्तु भारत निकासी गर्छन्। भारतले बंगलादेशका 30 मध्ये 16वटा जुट उद्योगले निकासी गर्ने जुटमा एन्टी डम्पिङ लगाएको छैन। नेपालका 6वटै उद्योगले निकासी गर्ने तयारी वस्तुमा उद्योगै पछि फरक एन्टी डम्पिङ शुल्क लगाउँदा यहाँका उद्योग धराशायी भएको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले बताउनुभयो। ती तयारी वस्तुमा भारतले 3 देखि 4% सम्म एन्टी डम्पिङ शुल्क लगाउँदै आएकोले
नेपाली उत्पादनले भारतीय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा उद्योग नै बन्द हुने अवस्था सिर्जना भएको गोल्छाको भनाइ छ। मेरो पनि भन्नु छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको अभिव्यक्ति दिनुभएको खबरमा सञ्जय धिताल प्रश्न गर्नुहुन्छ। अझै पनि प्रधानमन्त्रीकै कुर्सीमा छु भन्ने लाग्छ कि के हो ओलीज्यू? सक्नुहुन्छ सत्ता बाहिर बसेर पनि राम्रो काम गर्नुहोस्, सक्नुहुन्न भने अनावश्यक अर्थी उपदेश दिइरहन आवश्यक छैन। सिंगापुर र जापान छाडेर चितवनमा 2 दाजुभाइले ड्रागन खेती गरेको खबरमा लक्ष्मी पौडेल पन्थी लेख्नुहुन्छ, एकदमै राम्रो, तर यहाँ काम गर्ने वातावरण नै दिँदैनन्। खुट्टा तान्ने प्रवृत्तिले काम गर्दा साह्रै गाह्रो हुन्छ। त्यसैले हौसला र आत्मविश्वासका साथ काम गर्नुहोला। शुभकामना। जथाभावी खनिएका सड़कका कारण ताप्लेजुङमा पहिरोको जोखिम भएको खबरमा शंकर उप्रेती बुलबुल लेख्नुहुन्छ, पछिल्लो समय पालिकाहरूले विकास भनेको नै बाटो बनाउनु हो भन्ने बुझेका छन्। त्यही भएर जताततै बाटो खन्दा पहिरोको जोखिम बढेको छ। यही खबरमा अर्जुन खत्रीको प्रतिक्रिया छ, बाटो खन्दा प्राविधिकको सल्लाहमा सोच विचार गरेर पो खन्नुपर्छ त, हचुवाका भरमा खन्दाको परिणाम यस्तै हुन्छ। अनि रामनारायण सिंह बर्खाको समयमा बाढी पहिरोको जोखिम हुने भएकाले सावधानी अपनाउन आग्रह गर्दै लेख्नुहुन्छ, हामीले हरेक वर्ष बर्खाको समयमा बाढी पहिरो लगायतका समस्या भोग्दै आएका छौं। हामी आफू पनि सुरक्षित भएर बसौं, सम्बन्धित निकाय पनि तयारी अवस्थामा बस्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। अमेरिका, बेलायत र युरोपियन युनियनले चीनमाथि साइबर आक्रमणको आरोप लगाएका छन्। उनीहरूले चीनिया ह्याकरले माइक्रोसफ्टको सर्भर ह्याक गरेको दावी गरेका हुन्। साइबर आक्रमण माइक्रोसफ्ट एक्सचेन्ज सर्भरमा गरिएको र आक्रमणपछि कम्तीमा 30,000 सर्भरहरू प्रभावित भएका अमेरिका र बेलायतको भनाइ छ। अमेरिका, बेलायत र युरोपियन युनियनले चीनिया रक्षा मन्त्रालयले समेत जासुसी गर्दै आएको आरोप लगाएका छन्। यो आरोपपछि चीन र पश्चिमा देशबीच थप तनाव बढ्न सक्ने संकेत देखिएको छ। चीनले साइबर आक्रमणका यसअघिका आरोपलाई अस्वीकार गर्दै आएको छ। विदेशकी अर्को खबरमा कोरोना महामारीका बीच हजारौं मुस्लिम तीर्थयात्री हजका लागि साउदी अरबको मक्कामा भेला भएका छन्। इस्लाम धर्मावलम्बीको सबैभन्दा पवित्र स्थल मानिने मक्कामा उनीहरू हज गर्न भेला भएका हुन्। यस वर्ष हजका लागि अघिल्लो वर्षभन्दा कम संख्यामा तीर्थयात्री मक्कामा पुगेका छन्। अब खेल खबर। घरेलु टोली आयरल्याण्डसँगको पहिलो टी20 क्रिकेटमा दक्षिण अफ्रिका 33 रनले विजयी भएको छ। दक्षिण अफ्रिकाले दिएको 166 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको आयरल्याण्डले 20 ओभरमा 9 विकेट गुमाउँदै 132 रन मात्र बनाउन सक्यो। आयरल्याण्डका लागि ह्यारी टेक्टरले 36 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। दक्षिण अफ्रिकाका ताबरेज सामीले 4 विकेट लिए। लुङ्ग्री एनडिजी र जर्ज लिन्डेले 2-2 विकेट लिए। डुब्लिनमा पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 7 विकेट गुमाएर 165 रन बनाएको थियो। दक्षिण अफ्रिकाका लागि एडिन माक्रमले सर्वाधिक 39 रन जोडे। आयरल्याण्डका मार्क एडियरले 3 तथा सिमी सिंह र जोस लिटरले 2-2 विकेट लिए। जितसँगै 3 खेलको 2020 श्रृङ्खलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। यससँगै भएको 3 खेलको 1 दिवसीय श्रृङ्खला भने 1-1 को बराबरीमा सकिएको थियो। अब केही खबर संक्षेपमा। स्वास्थ्य मन्त्रालयमा राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कार्यालय नै राखिएका छन्। दर्जनौं कर्मचारी पनि छन्, तर आफ्नै 4 सह सचिवलाई भने मन्त्रालयले 1 वर्षदेखि नबस्ने ठाउँ दिएको छ, न कुनै जिम्मेवारी दिएको छ। उनीहरू कार्यालय आउँछन् र हाजिरी गरेर फर्किन्छन्। नयाँ पत्रिका दैनिकमा यो खबर छापिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार गठनको परामर्श नगरेको भए हिजोसम्म राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरिसक्थ्यो। तर सरकार परिवर्तनसँगै राष्ट्र बैंकले सरासर तय गरेको मौद्रिक नीति सार्वजनिक गर्ने तालिका केही पर सरेको छ। काया कैरनमा अब पालो उखानको। तौलेको राशन भाग पुर्याउनको शासन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
थप खोप सहयोग गर्न मित्र राष्ट्र र दात्री निकायलाई सरकारको आह्वान। सिन्धुपाल्चोक र मनाङ बाढी पहिरो संकटग्रस्त क्षेत्र घोषणा। कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्त सहित अनुमति। यो महिनाको अन्तिमतिर परीक्षा गर्ने तयारी। आज निर्णय हुँदै एन्टी डम्पिङ शुल्कले नेपाली जुट उद्योग समस्यामा। भारत र बंगलादेशका उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा केही उद्योग बन्द। अमेरिका र बेलायतद्वारा चीनमाथि साइबर आक्रमणको आरोप। चीन र पश्चिमा देशबीच थप तनाव बढ्न सक्ने संकेत। र आयरल्याण्डसँगको पहिलो T20मा दक्षिण अफ्रिका 33 रनले विजयी। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। अहिले खोप केन्द्रहरूमा खोप लगाउन जानेहरूको भीड़ले नै कोरोना संक्रमण फैलिने जोखिम बढेको छ। खोप केन्द्रमा मात्रै नभएर परीक्षण गर्न जानेहरूको पनि उत्तिकै भीड़ छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा कोरोनाका 2 भाइरस छन्। एउटा निकै रिसाएको छ, ऊ निकै दुखी पनि छ। उसलाई निन्याउरो अनुहारमा देखेपछि सँगै रहेको अर्को भाइरसले के भयो भनेर सोधेको छ। अनि जवाफमा दुखी भएको भाइरसले भन्दैछ, के हुनु नि, मान्छेको भिडको मिचाइमा बल्ल तल्ल बाँचेर आयो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।